पूर्व गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलनमा दोषी ठहर भएको छानबिन समितिको निष्कर्ष लामिछाने जेबी राई सहित चारजनालाई कारवाही गर्न सिफारिस सहकारी ठगीमा आफ्नो संलग्नता नभएको राष्ट्रपतिका सभापति रवि लामिछानेको प्रस्तुति संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि भएको दावी पार्टी सभापति रवि लामिछानेले क्लिन चिट पाएको उपसभापति स्वर्णिम वाग्लेको दावी सहकारीको वास्तविक ठगहरूको प्रकरण भने उजागर भएको तर्क अमेरिका भ्रमणमा देशको प्रभाव प्रतिष्ठा र हित तल पर्ने गरी कुनै पनि काम नगर्ने प्रधानमन्त्री ओलीको भनाई नेपालको हितका विषयमा कुरा उठाउने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओली न्यूयोर्क पुगेकै साँझ भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटघाटका लागि नेपालले गर्यो समय प्रस्ताव भारतले भने दिएको छैन जवाब माओवादी केन्द्र अहिले सत्ताबाट बाहिरिनु परेको अस्वाभाविक अवस्थामा रहेको काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश रण बहतको आरोप माओवादी र राष्ट्रपतिले जनतामा भ्रम छर्न खोजेको तर्क प्रधान न्यायाधीशमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राव सिफारिस प्रतिनिधि सभाकी उपसभामुखी इन्दिरा राणाको विषय अनावश्यक रूपमा उचालिएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी संसदमा उत्पातै भएको विषय आफूले बुझ्न नसकेको जिकिर माओवादी जनयुद्धलाई अपमानित गर्ने र अवमूल्यन गर्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने सांसद शक्तिबहादुर बस्नेतको चेतावनी योगेश पटराईका विचारप्रति असहमति आपत्ति र विरोध कायमै रहेको जिकिर रवि लामिछानेले निर्दोष छु भन्दै हिँड्न नमिल्ने कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश रण महतको भनाई कसरी लामिछानेले क्लिन चिट पाए त्यो आफूलाई थाहा नभएको तर्क संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य राष्ट्रपति रामचन्द्र पौडेलले पठाएको पत्र पढ्दै सभामुख देवराज घिमिरेद्वारा अन्त्य भएको घोषणा राष्ट्रिय सभाबाट चालु 16 अधिवेशनमा 12 विधेयक पारित गरी प्रतिनिधि सभामा पठाइयो राष्ट्रिय सभाका दुई समितिमा दाहाल शर्मा सभापति निर्वाचित राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले गराए शपथ ग्रहण आर्थिक समृद्धि हासिल गर्न सरकार उद्योगी व्यवसायीसँग हातेमालो गर्न तयार रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाइ जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले गरे सरकारसँग माग गृह मन्त्रालयद्वारा नागरिकता समस्या समाधानका लागि 5 सदस्यीय अध्ययन समिति गठन चाडपर्वको समयमा हुने मूल्य वृद्धि र कालोबजारी रोक्न पूर्व मन्त्री एवं नेकपा एसका सांसद बेदुराम भुषालको माग उपभोक्ताको हितका लागि सरकारले मूल्य वृद्धि र कालोबजारी रोक्न अनुगमन पठाउनु पर्ने सुझाव एकीकृत समाजवादी नेकपा एसका सांसद मेटमरी चौधरीलाई देशद्रोहको मुद्दा चलाउन नेकपा एमालेका सांसद सूर्य ढकालको माग संविधानले जनयुद्ध नचिन्ने एमाले नेत्री भगवती नेउपानेको भनाई चाडपर्व लक्षित अनुगमन प्रभावकारी बनाउनु पर्नेमा जोड परराष्ट्र मन्त्री डाक्टर आर सुराणा देउवा सोमबार साँझ क्यानाडा प्रस्थान टोरन्टोमा सेप्टेम्बर 19 र 20 आयोजना गरिएको महिला परराष्ट्र मन्त्रीहरूको बैठकमा सहभागी हुने सरकारले हवाई दुर्घटना जाँचका लागि अधिकार सम्पन्न उच्चस्तरीय समिति बनाउने पर्यटन मन्त्री बद्री पाण्डेको भनाई काठमाडौँ उपत्यकाका खोला तथा नदी किनारमा थप 20 मिटर जग्गा छाप्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध सरकार गयो पुनरावलोकनमा नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशको सचेतक निमा गिरीले दिन पदबाट राजीनामा विविध कारणले आगामी दिनमा सचेतकको जिम्मेवारी निर्वाह गर्न असमर्थ रहेको उल्लेख वन जोगाउने र विकास गर्ने दुईवटै विषयलाई सँगै लानुपर्ने वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई सुदूरपश्चिम प्रदेश सरकारले ल्यायो 31,62,98,000 बजेट कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले असोज 2 गते विश्वासको मत लिने 3 महिनाभित्र सहकारी प्राधिकरण स्थापना गर्न संसदीय समितिको सुझाव नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा छुट्याउने सम्बन्धी विधेयक मन्त्री परिषदमा पुग्यो सरकारले विद्युतीय भुक्तानीमा मूल्य आपूर्ति कर लाग्ने व्यवस्था संशोधनको तयारी गर्दै नेपालबाट 40 मेगावाट बिजुली किन्ने योजनालाई बङ्गलादेशको अन्तरिम सरकारले स्वीकृति दियो दशैं अघि नै नेपाल भारत र बङ्गलादेश त्रिदेशीय सम्झौताको तयारी
ललितपुर महानगरपालिका एकमा मंगलबारदेखि इन्द्र जात्रा सुरु हुने। कास्कीमा डेंगी संक्रमणबाट 3 जनाको मृत्यु, 3700 भन्दा बढीमा संक्रमण। शेयर बजार सोमबार 57 अङ्कले घटेर 2600 बिन्दु भन्दा तल, कारोबार रकम 8 अर्ब पनि पुगेन। सुनको मूल्यमा दिनदिनै नयाँ कीर्तिमान, सोमबार तोलाको 157,300 पुगेर अहिलेसम्मकै महँगो हो।